असार 15 देखि सञ्चालनमा आएको यो स्काइवॉक टिकट पर पर्सन 1000 रुपीस जसै घण्टा घरबाट कमलादीतिर आउने बाटोमा एउटा मन्दिर छ तपाईहरुलाई याद होला यो मन्दिर मन्दिर नपुग्दै घण्टा घरबाट कमलादी आउने बेलामा लेफ्टमा छ यो अब टिकट लिसकेपछि पहिले चार दिन हाम्रो साथी टिकट यस्तो छ यहाँभित्र है यहाँबाट हेर्दाखेरि जस्तो देखिन्छ कफी सप स्काइवॉक यता जस्तो है यता जस्तो यहाँ चाहिँ टिकट देखाउने ठाउँ रहेछ ल गाइस यहाँबाट भर्याङबाट जानु मिल्छ त यहाँबाट मिल्दैन अहिले नमिल्यो कि पछि पनि मिल्दैन ए ओके एक तला चाहिँ हिँड्नु पर्ने रहेछ एक मान्छेको भिड छ यहाँ त हिँड्न मिल्यो होला नि त साथीले यहाँ स्काइवॉक काठमाडौँमा घाँस टेम्परेचर एकदम बढिरहेछ घाम पनि दुइटा लागेको क्या एउटा खिच्ने फर्स्ट स्टेप होइन ल ढोग्री पो हो कि डर त डरै लाग्ने रहेछ है डर डर लागिरहेछ चसँगै भाइ डर चाहिँ लाग्छ है हल्का हल्का मान्छेहरू फोटो भिडियो खिच्ने मान्छेहरू भरिपराग हुनुहुन्छ ओ माई गॉड यहाँनिर डर लागेको छ Thank you.
डराई डराई हिँड्नु पर्यो गाइस। झसङ झसङ हुँदो रहेछ अहिले, होइन प्लास्टिक म त असिया तर लास्ट हेरिरह्यो भने झन् डर लाग्यो, तर भिडियोमा हेरे जस्तो नै हुने रहेछ क्या। अब एउटा यो भ्यू चाहिँ खिच्यो बिचमा चाहिँ तपाईँको यस्तो छ नेपालको झन्डा, बिचमा तलबाट आउने ठाउँ भयो यो खुल्ला आकाश।